एक समेल दश अध्याय। समयले साहुलाई राजा अभिषेक गरेका। समयले एक ढुङ्ग्रो तेल लिएर साहुलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित विदा भएर जानुहुन्छ, तब तपाईँले बेन्यामिनको सिमानामा भएको रायलको चियान नेर सेलसहमा दुईजना मानिस भेट्टाउनुहुनेछ। तिनीहरूले तपाईँलाई यसो भन्नेछन्, तपाईँले खोजिरहनुभएका गदाहरू फेला परे अनि तपाईँका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि म के गरूँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तिनजना मानिसले तपाईँलाई भेट्टाउनेछन्। तीन मध्येको पहिलाले तीनवटा पाठा, दोस्राले तीनवटा रोटी र तेस्राले एक मसक दाखमध्ये बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछन् र दुईवटा रोटी दिनेछन्, ती तपाईँले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिचीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैजडी, बाँसुरी र भिडा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ। अनि तिनीहरूले अगमवाणी बोलिरहेकै हुनेछन्। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमवाणी बोल्नुहुनेछ। अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन्, तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होम बलि र मेल बलि चढाउनलाई तपाईँ कहाँ आउनेछु। तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ सात दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताइदिनेछु। साउल राजा भएका। जब बिदा हुन साउल समेलबाट फर्के, तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो। त्यही दिन यी सबै चिन्ह पुरा भए। जब उनीहरू गिबामा पुगे, तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरको आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमवाणीमा शरीक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमवाणी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कोलाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? कि साउल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, कि साउल पनि अगमवक्ताकै दलमा का हुन्? साउलले अगमवाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। साउलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियो? साउलले जवाब दिए, गदाहरू खोज्न गएका थियौँ। जब हामीले भेट्टाउन सकेनौँ, तब हामी समुएल कहाँ गयौँ? उनका काकाले भने, समुएलले के भने मलाई बताओ। साउलले भने, गदाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी समुएलले भनेका कुरा उनले बताएनन्। यसै बिचमा समुएलले इजरायलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इजरायललाई मिस्र देशबाट निकालेर ल्याएँ। तिमीहरूलाई सताउने मिस्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरे, तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनु हुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामी माथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आफ्नै स्थानमा जम्मा हो।
तब समयले इजरायलका सबै कुललाई हाजिर गराए र गोला हाल्दा बेन्यामिनको कुल चुनियो। तब तिनले बेन्यामिनको कुलका वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा किसको छोरा साउल चुनियो। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेट्टाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाब दिनुभयो त्यो त्यहाँ सामानहरूको बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गई उनलाई लिएर आए अनि जब उनी मानिसहरूको बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। समयले मानिसहरूलाई भने परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु हुन्। तब समयले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागजमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आफ्नो घर जान विदा गरे। साउल पनि गिबामा आफ्नो घरमा गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमासहरू पनि थिए जसले भने यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला र? उनीहरूले साउलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्। तर साउलले केही भनेनन्।